नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरै देशभरि विभिन्न भी एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट भूकम्पपछिको पुनर्निर्माणमा बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण पुनर्निर्माण सम्बन्धी अनुभव बाँड्न प्राधिकरणले मङ्सिरमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने नेपालमा भारतीय निजी रेलवे कम्पनीबाट ढुवानी सेवा सुरु नेपाली व्यापारीलाई लागत र झन्झट कम हुने धान बालीका लागि रासायनिक मलको अभाव किसानले मल पाउन अझै केही समय पर्खनु पर्ने आपूर्ति व्यवस्था सहज हुने हामीले अनुमान युरोपेली सङ्घले गरिब देशहरूलाई बिस करोड मात्रा कोरोना विरुद्धको खोप दिने खोपको असमान वितरण रोक्न धनी देशहरूलाई डब्लुएचको आग्रह र एनभीए भलिबल च्याम्पियनसिप असुज दस गतिदेखि सुरु हुने च्याम्पियन्स लिग फुटबलमा आज पनि आठवटा खेल हुँदै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पुरा खबर राष्ट्रिय पुननिर्माण प्राधिकरणले पुननिर्माणको बाँकी काम सरकारी निकायलाई हस्तान्तरण गरेको छ दुई हजार बहत्तर सालको भूकम्पपछिको पुननिर्माणको काम अन्तिम चरणमा पुर्याएको प्राधिकरणले निर्देशक समितिको निर्णय अनुसार बाँकी काम सम्बन्धित सरकारी निकायलाई हस्तान्तरण गरेको हो प्राधिकरणले निजी आवास एकीकृत बस्ती विकास सहरी भवन पुननिर्माणको बाँकी काम सहरी विकास मन्त्रालय पुरातत्वसँग सम्बन्धित बाँकी काम पुरातत्व विभाग शैक्षिक क्षेत्रसँग सम्बन्धित काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सङ्घ अन्तर्गतको पुल सडक निर्माणको बाँकी काम स्थानीय पूर्वाधार विकास विभाग लगायतका सरकारी निकायलाई हस्तान्तरण गरेको हो धरहरा रानीपोखरी सिंहदरबार नारायण हेटीको रणोद्वीप दरबार लगायतको पुननिर्माण भने प्राधिकरण आफैले सम्पन्न गर्ने जनाएको छ प्राधिकरणको अवधि आउँदो पुष नौ गतेसम्म रहेको छ प्राधिकरणले पुननिर्माणको क्षेत्रमा ऐतिहासिक काम गरेकोले यो अनुभव विश्व समुदायलाई बाँड्न आउँदो मङ्सिर एक्काइसदेखि तेइस गतेसम्म नेपालको पुननिर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारी रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो यो अवसरमा नेपालले पुननिर्माणका सिकाइहरूको प्रस्तुति गर्नेछ त्यसको साथसाथै हामीले दुवै जोखिमबाट चाहिँ सुरक्षित मुलुक निर्माणको हाम्रो मार्गचित्र के हो हामीले त्यसको निम्ति चाहिने चाहिँ टार्गेट गोर्सहरू के के हुन् र त्यसमा चाहिँ कतिसम्मको रिसोर्स चाहिन्छ हामीले अन्तर्राष्ट्रिय समुदायसँग अब नयाँ चरणमा चाहिँ अपेक्षा गरेको चाहिँ सहयोग चाहिँ के हुन सक्छ यो कुरालाई चाहिँ हामी प्रस्तुत गर्ने गरेर त्यसको तयारीको काम अगाडि बढान्छ पुनर्निर्माण अन्तर्गत निजी आवासतर्फ आठ लाख उनातिस हजार छ सय सतसठी जनाले अनुदान सम्झौता गरेकोमा सात लाख तिन हजार तिन सय अर्थात् दशमलव सात सात प्रतिशतले अन्तिम किस्ता लिएका छन् यस्तै सात हजार पाँच सय त्रिपन्नवटा विद्यालय भवनमध्ये छ हजार छ सय सडचालिसवटाको काम सकिएको छ भने नौ सय सोह्रवटाको पुननिर्माण भइरहेको छ एक हजार एक सय सन्तानब्बेवटा स्वास्थ्य संस्थाका भवन बनाउनु पर्नेमा सात सय एकाउन्नवटा बनिसकेका र तिन सय चौवन्नवटा निर्माणाधीन अवस्थामा रहेका प्राधिकरणले जनाएको छ सांस्कृतिक सम्पदातर्फ नौ सय बिसवटाको पुननिर्माण गर्ने लक्ष्य रहेकोमा पाँच सय छयासीवटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने एक सय पन्चानब्बेवटा निर्माणाधीन छन् चार सय पन्ध्रवटा सरकारी भवन बनाउनु पर्नेमा तिन सय अठाइसीवटाको काम सकिएको छ बिसवटाको काम भइरहेको छ यस्तै सुरक्षा निकायका दुई सय सोह्रवटा भवन बनाउनु पर्नेमा सबै सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ यसैबीच प्रधानमन्त्री शेरबहादुर देवालले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा अभियानमा सरकारवाला सबैलाई ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ ललितपुरमा नमुना मचिन्द्र मावि भवनको उद्घाटन समारोहमा आज प्रधानमन्त्री देवालले विद्यालयको भौतिक सुधारपछि गुणस्तरीय शिक्षातर्फ सबैको ध्यान जान्नुपर्नेमा जोड दिनुभयो जापानको ऋण सहयोगमा बाह्र करोड तिन लाख रुपियाँको लागतमा विद्यालय भवन पुनर्निर्माण सम्पन्न भएको हो कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री देववाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकारले विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको जानकारी गराउँदै यसका लागि भविष्यमा थप कार्यक्रम कार्यान्वयन गर्ने बताउनु भयो सरकारले विभिन्न शैक्षिक सञ्चालन र भविष्यमा थप कार्यक्रम सञ्चालन गर्ने नै छ विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि स्वयं सरकारले स्रोत साधन रहने कार्यक्रमहरू सहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ नेपालमा पहिलोपटक भारतीय निजी कम्पनीको रेलवे कम्पनीले ढुवानी सेवा सुरु गरेको छ भारतीय कम्पनी हिन्द टर्मिनल प्रणालीको रेल विभिन्न सामग्री बोकेर आज बिहान वीरगन्ज आइपुगेको नेपाल इन्टर मोडल यातायात विकास समितिले जनाएको छ भारतको हल्दियाबाट नब्बेवटा कन्टेनर बोकेर रेल बिहान वीरगन्ज आइपुगेको समितिले जानकारी दिएको हो यसअघि भारतको कोन कन रेलवे निगमले मात्रै नेपालमा सामान ढुवानी गर्न पाउने व्यवस्था रहेकोमा सरकारले रेलवे सम्झौता संशोधन गरेको थियो गएको असार पच्चिस गत सरकारले रेलवे सम्झौता संशोधन गर्दै भारतीय कम्पनी कोनकनको एकाधिकार अन्त्य गरेको थियो नेपालमा भारतीय निजी कम्पनीको प्रवेश भएसँगै ढुवानीमा प्रतिस्पर्धा बढेको र व्यापारीहरूले सस्तो भाडामा तथा झन्झट बिना सामान ल्याउन पाउने समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो उहाँले बन्दरगाहको क्षमता बढाएर ढुवानीलाई अझै सहज र सस्तो बनाइने बताउनुभयो अहिले एकतर्फी ढुवानी भएकोमा छिट्टै दुईतर्फी नै सेवा सुरु गरिने गजुरेलको भनाइ छ नेपाल सरकार र विश्व बैंक बीच दुई छुट्टा छुट्टै कार्यक्रमको लागि झण्डै छ अर्ब रुपियाँको ऋण सम्झौतामा हस्ताक्षर भएको छ विद्यालय क्षेत्र सुधार र स्वास्थ्य क्षेत्र सुदृढीकरणका लागि पचास मिलियन अमेरिकी डलर अर्थात् पाँच अर्ब सतासी करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थसचिव कुमार मरासिनी र नेपाल तथा नेपाल मालदिप्स र श्रीलङ्काका लागि विश्व बैङ्कका राष्ट्रिय निर्देशक फेरिस हदाद जारवोसले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो कार्यक्रममा अर्थ सचिव मरासिनीले बैङ्कले दिने वित्तीय सहयोगले नेपाललाई परेको वित्तीय आवश्यकताको परिपूर्ति गर्ने बताउनुभयो उहाँले विशेष गरी कोभिड उन्नाइस महामारीपछि विद्यालय र स्वास्थ्य क्षेत्रको सुधार गर्न विश्व बैङ्कले गर्ने वित्तीय सहयोग प्रभावकारी हुने बताउनुभयो विश्व बैङ्कका राष्ट्रिय निर्देशक फेरिसले शिक्षामा सबैको पहुँचलाई सुनिश्चित गर्न र बीचमै विद्यालय छाड्नेको सङ्ख्या कम गर्न सहयोग पुग्ने बताउनुभयो यसैबीच अर्थविदहरूले सरकार र संसदको असक्षमताका कारण सरकार बजेट विहीन बनेको बताएका छन् प्रतिस्थापन विधेयक संसदबाट पारित हुन नसकेपछि आज राति बाह्र बजेदेखि सरकार बजेट खर्च गर्न नपाउने अर्थात् बजेट होलिडेको अवस्थामा पुग्दैछ यसै विषयमा काठमाडौँमा भएको कार्यक्रममा अर्थमिद डाक्टर चन्द्रमणि अधिकारीले सरकार राजनीतिक नेतृत्व र संसद अर्थतन्त्रप्रति गम्भीर नरहेको पुष्टि भएको बताउनुभयो कार्यक्रममा पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले देश कठिन अवस्थामा प्रवेश गरेको भन्दै राजनीतिक दलहरूले यस्तै बठ्याइ गरिरहे भविष्यमा पनि यस्तै संस्कार बसिरहने हो कि भन्ने चिन्ता बढेको बताउनुभयो पूर्व मुख्य सचिव कोइरालाले सरकारसँग बजेटलाई कार्यान्वयन गराउने

कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले देश बजेट विहीन अवस्थामा पुग्नु दुर्भाग्यको विषय भएको बताउँदै सरकारको नेतृत्व परिवर्तन हुँदैमा सरकारी नीति फितलो हुन नहुने बताउनु भूमि सम्बन्धी समस्या समाधान आयोगका नवनियुक्त अध्यक्ष केशव निरौलाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ प्रधानमन्त्री शेरबहादुर देववालले अध्यक्ष निरौलालाई शपथ गराउनु भएको हो शपथ ग्रहणपछि अध्यक्ष निरौलाले सुकुम्बासीका समस्यालाई हटाउने बताउनुभयो हिजो बसेको मन्त्री परिषदको बैठकले मोरङका निरौलालाई आयोगको अध्यक्षमा नियुक्त गरेको हो केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले दुई साल वैशाखमा एमाले नेता देवी गेवालीको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेको थियो अहिलेको सरकारले कार्यकालको सुरुवातमै आयोग विघटन गरेको थियो यस सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ पछिल्लो चौबिस घण्टामा थप एक हजार सात सय साठीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी सोह्र हजार आठ सय चौवालिसजनाको नमुना परीक्षण गर्दा एक हजार सात सय साठीजनामा सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ चौबिस घण्टामा परीक्षण गरिएका मध्ये दस दशमलव चार चार प्रतिशतमा सङ्क्रमण देखिएको हो थपिएका सहित नेपालमा सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या आठ लाख हजार छ सय पैँसठीजना पुगेको छ थप एक हजार दुई सय बिसजना निको भएसँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या सात लाख त्रिचालिस हजार पाँच सय छब्बिसजना छ यस्तै थप सातजनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणकै कारण ज्यान गुमाउनेको सङ्ख्या दस हजार नौ सय एकानब्बेजना पुगेको छ अहिले नेपालमा छब्बिस हजार तिन सय सातजना सक्रिय सङ्क्रमित रहेकोमा चार सय सातजनाको आइसियु र एक सय उनातिसजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ यस्तै पछिल्लो चौबिस घन्टामा दुई लाख उनान्सय हजार एक सय तेत्तिसजनाले कोरोना विरुद्धको खोप लगाएका छन् अहिलेसम्म एक करोड चौध लाख उन्नाइस हजार चार सयजनाले खोप लगाएकोमा चौवन्न लाख पन्ध्र हजार चार सयजनाले पूर्ण मात्रा र साठी लाख चार हजार जनाले पहिलो मात्रा खोप लगाएका छन् सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा रासायनिक मल अभावबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले भूकम्प पछिको पुननिर्माणका बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण नेपालमा भारतीय निजी रेलवे कम्पनीबाट ढुवानी सुरु नेपाली व्यापारीलाई लागत र झन्झट कम हुने लगायतका खबर प्रस्तुत गरौं नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग अहिले धेरैजसो ठाउँमा धान गोडमेल गर्ने मल राख्ने समय हो तर भनेको बेलामा मल नपाउने समस्याबाट यसपालि पनि किसान चिन्तित छन् झन्डै लाख मेट्रिक टन धान उत्पादन गर्ने यो मौड चालिसदेखि पैतालिस क्वेन्टल सम्मा सर प्रति बिघा धान फलाउने गरेका छ त्यसमा तपाईँको अब समयमा युरिया नपाएर हाम्रो पाँचदेखि सात क्विमा सर अनि दसैँ भनन सर, हो सर, बर्दिया गुलरियाका किसानृष्णचन्द्र यादव झन्डै पचास बिघा जग्गामा धान खेती गरेका वहाँ यति बेला रासायनिक मलका लागि भौतारिनु भएको छ धान रोपाई गर्ने बेला मलको अभाव भएन तर गोडमेल गरी मल दिनुपर्ने बेला अभाव छ

सरकारले मल आयात गरे पनि चाहिने बेलामा नपाउने रोग वर्षेनी उस्तै छ धान उत्पादन बढाउने लक्ष्य राखेको सरकारले यसपालि पनि मलको व्यवस्थापन गर्न सकेन सरकारसँग जम्मा आठ हजार मेट्रिक टन मात्रै मल छ मौजदात मल वितरण गरे पनि सबै किसानलाई पुग्ने अवस्था छैन कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार युरियाको माग बेला हो त्यसैले अब माग अत्याधिक छ तर हाम्रो मौजात अलिकति त्यो माग पुरै धान्ने किसिमको नभएको हुनाले टुङ्गले त्यो परिमाणमा चाहिँ वितरण गरेर अर्को एक हप्ताको लागि मौजातको व्यवस्थापन गर्ने गरी हामीले वितरणको व्यवस्था मिलाएको छौँ र एक हप्तापछि अर्को दस हजार मिटर युरिया आएपछि आपूर्ति व्यवस्था सहज हुने हामीले अनुमान गरेको छौँ झन्डै एक लाख दस हजार टन युरिया ल्याउने ठेक्का पाएको जोशी बिज हाउसले मल नल्याएपछि अहिले अभाव भएको हो सरकारले चीनबाट मल ल्याउन लागेको र आइपुगे लगत्तै केही सहज हुने मन्त्रालयको दावी छ फेरि कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार अर्को एक हप्ताको लागि मौजातबाट बिक्री वितरणको व्यवस्था मिलाउने योजना मन्त्रालय र कृषि सामग्री कम्पनी र साल ट्रेडिङको छ यसको कारण चाहिँ के हो भने अब हामी एक हप्ता पछाडि हाम्रो उत्तरी नाकाबाट दस हजार मेट्रिक टन युरिया र त्यसको केही दिनपछि पाँच हजार मेट्रिक टन डिएपी नेपाल भित्र नै क्रममा रहेको छ रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्टहरूबाट मात्रै देशको विकास सम्भव भएको दावी गर्नुभएको छ रूपन्देहीको बुटबलमा भएको कार्यकर्ता भेलामा अध्यक्ष ओलीले अहिलेको गठबन्धन सरकारले भत्काउन मात्रै जानेको आरोप लगाउँदै अहिले उनीहरूले भत्काए पनि आफूहरू सरकारमा आएपछि फेरि निर्माण गर्ने बताउनुभयो कम्युनिस्टबाट प्रधानमन्त्री बनेकाहरूले काम नगरेको र आफूलाई पनि काम गर्न नदिएर विपक्षीसँग मिल्न गएको ओलीले आरोप लगाउनुभयो उहाँले एमाले फुटेको नभई एउटा गुट मात्रै बाहिरिएको कुरा दोहोऱ्याउँदै नभड्किन कार्यकर्तालाई आह्वान गर्नुभयो भेलामा एमालेका उपमहासचिव घनश्याम भूषालले एमाले, एमाले भाँडिएको भन्दै समीक्षा गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो यसैबिच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान राष्ट्रियता र गणतन्त्रका पक्षमा हुनेहरूसँग मोर्चा बनाएको बताउनु भएको छ आज पुष्टबहादुर बोगटीको सातौँ स्मृति सभामा प्रचण्डले नेपाली काङ्ग्रेस माओवादी केन्द्र जसपा नेकपा एकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको गठबन्धनलाई बचाउनु पर्ने बताउनु भयो गठबन्धन ध्यक्ष भने चुनावपछि फेरि पनि सरकार बन्ने उहाँको भनाइ छ यस्तै उहाँले फेरि पनि माओवादी एक नम्बरको पार्टी बन्ने पनि दावी गर्नुभएको छ अध्यक्ष प्रचण्डले पार्टीले अहिलेसम्म हासिल गरेको उपलब्धि युद्ध वा सडक सङ्घर्षकै प्रतिफल भएको भन्दै संविधान संशोधनका लागि पनि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउनेतर्फ चिन्तन मनन गर्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो यसैबीच नेपाली काङ्ग्रेसले थप सातवटा जिल्लाको क्रियाशील सदस्यता नामावली सार्वजनिक गरेको छ आज काठमाडौँ काभ्रे सिन्धुपाल्चोक मोरङ कपिलवस्तु बर्दिया र बाजुराको क्रियाशील सदस्यता सूची सार्वजनिक गरेको हो यो सँगै चौसठी जिल्लाको क्रियाशील सदस्यताको सूची सार्वजनिक भइसकेको नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ अब प्रदेश दुईका आठवटै जिल्लासहित तेह्रवटा जिल्लाको सूची सार्वजनिक गर्न बाँकी छ काङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत गएको अठार गतेदेखि वाडा अधिवेशन सुरु भएको छ अहिलेसम्म सन्ताउन्नवटा जिल्लामा वडा अधिवेशन सकिएको र बाँकी जिल्लाको वडा अधिवेशन असोज पाँच गतेसम्मको लागि तोकिएको छ प्रदेश एकको मन्त्रीमण्डल विस्तार भएको छ मुख्यमन्त्री भीम आचार्यले मन्त्री तथा राज्य मन्त्री घरि पाँचजना थपेर आठ सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको हो आज नियुक्त मन्त्रीहरूमा शङ्खुवासभाका तुलसी प्रसाद नेउपाने आर्थिक मामिला तथा योजना र झापाका हिरा कुमार थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ यस्तै सुलुकुमुखका उत्तम कुमार बस्नेत उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री मोरङका ज्ञानेश्वर राजवंशी भूमि व्यवस्था कृषि र मोरङकै लीला बल्लभ अधिकारी सहकारी राज्य मन्त्रीमा नियुक्ति हुनुभएको छ नवनियुक्त मन्त्रीहरूले आजै शपथ लिएका छन् भदौ दस गते नियुक्त हुनुभएका मुख्यमन्त्री आचार्यले तीस दिनभित्र विश्वासको मत लिनुपर्छ एमाले विभाजनपछि मुख्यमन्त्री अल्पमतमा पर्नुभएको छ कक्षा बाह्रको परीक्षा आजदेखि सुरु भएको छ असोज आठ गतिसम्म हुने परीक्षाको लागि तिन लाख चौहत्तर हजार चार सय तेह्र विद्यार्थी सहभागी भएका राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ हरेक विद्यार्थीले आफ्नै विद्यालयबाट परीक्षा दिएका राष्ट्रिय बोर्डका अध्यक्ष राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो उहाँका अनुसार कोरोना संक्रमण पुष्टि भएका विद्यार्थीलाई पछि छुट्टै व्यवस्था गरिनेछ यसअघि गएको जेठमा तय भएको परीक्षा साउन एकतिस गतेदेखि सुरु गर्ने तयारी थियो तर कोरोना जोखिमका कारण साउनमा पनि परीक्षा स्थगित भएको थियो जनगणना अन्तर्गत पहिलो चरणको काम आजदेखि सुरु भएको छ बाह्रौँ जनगणनाको पहिलो चरणमा आजदेखि घर तथा परिवार सूचीकरणको काम सुरु भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ सूचीकरणका लागि देशभर झन्डै आठ हजार पाँच सय सुपरिवेक्षक खटिएका छन् यसअघि भर्ना गरिएका सुपरिवेक्षक खटिएका र कतै कतै वैकल्पिक व्यवस्था मिलाएको विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो सिधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर सेयर बजार आज चालिस दशमलव दुई छ अङ्कले घटेर दुई हजार आठ सय उनानब्बे बिन्दुमा झरेको छ आज बैङ्क व्यापार जलविद्युत बिमा फाइनेन्स उत्पादनसहित सबै समूहको सेयर घटेको छ हिमालयन ऊर्जा विकास कम्पनी र गुणास फाइनेन्सको सेयर पाँच प्रतिशतभन्दा धेरैले घटेको छ समग्र बजार घटे पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर आठ प्रतिशतभन्दा धेरैले बढेको छ आज एक करोड पाँच लाख कितासियर पाँच अर्ब पैँतिस करोड रुपियाँमा कारोबार भएका छन् दैलेखमा एकजना शिक्षकको हत्या भएको छ गुराँस गाउँपालिका वडा नम्बर आठ मालिका मावि लालीकाँडाका शिक्षक नगेन्द्र बहादुर बिसीको धारिलो हतियारले घाँटी रेड्टी हत्या भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ विद्यालय नजिकै घर भएका शिक्षक बिसीको शब विद्यालय भवनको बरन्डामा भेटिएको हो घटनास्थलमा भेटिएको चप्पलको आधारमा स्थानीय मुना खड्कालाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ बझाङको छब्बिस पार्थिभहरा गाउँपालिकाको डोब्रा सामुदायिक अस्पताल बन्द हुँदा तत्कालीन आठवटा गाविसका बिरामीहरू समस्यामा परेका छन् दुई हजार छैसठी सालमा जापानी दूतावासको सहयोगमा स्थापना गरिएको अस्पताल कर्मचारी अभावमा पाँच वर्षदेखि बन्द हुँदा अस्पतालमा रहेका महँगा सामग्री थन्किएका छन् भने भवन पनि भत्किने अवस्था

सुर्खेतका धेरैजसो स्वास्थ्य संस्थामा पखालाका बिरामीलाई दिइने जिनचक्कीको अभाव भएको छ झन्डै छ महिनादेखि जिनचक्की नहुँदा स्वास्थ्य संस्थामा पुग्ने बिरामीहरू औषधि पसलबाट किन्न बाध्य छन् रामघाटमा रहेको स्वास्थ्य चौकीका वरिष्ठ स्वास्थ्य सहायक धीरेन्द्र घर्तीले जिनचक्की झन्डै छ महिनादेखि अभाव रहेको र अरू थुप्रै किसिमका औषधि सकिएको बताउनुभयो उहाँका अनुसार अहिले जिल्लाका स्वास्थ्य चौकीहरूमा आइरन चक्की र परिवार नियोजनका साधनको समेत अभाव हुन थालेको छ मकवानपुरका दुईवटा घटनामा तिनजनाको ज्यान गएको छ जङ्गलमा पाहा खोज्न गएका भीमफेदी गाउँपालिका वडा नम्बर पाँचका नवीन दोङ र राजन दोङको लडेर ज्यान गएको प्रहरीले जनाएको छ यस्तै जङ्गली हात्ती लखेट्न गएका मकवानपुरको मनहरी छका रामलाल तामाङको करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सितौवनले जनाएको छ काठमाडौँका सडक चोक तथा गल्लीहरूमा फेरि फोहोर थुप्रिएको छ साउनपछि झन्डै तिन हप्ता फोहोर नउठ्दा दुर्गन्धित बनेको काठमाडौँ सहरमा फेरि फोहोरको दुर्गन्ध फैलन सुरु भएको छ वर्षाका कारण विसर्जन स्तरमा जाने बाटोको समस्या हुँदा फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ तपाईले आफ्नो घरबाट निस्किने कुहिने र नकुहिने फोहोरलाई कसरी व्यवस्थापन गर्दै आउनु भएको छ र चोकचोकमा थुप्रिने फोहोर हटाउन के गर्नुपर्ला भन्ने विषयमा तपाईँले व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं बसन्त बसन्तजिमी उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ सबैभन्दा उत्तम विकल्प भनेको त कुहिने र नकुहिने फोहोर छुट्टै राख्ने कुहिने फोहोर मलको रूपमा व्यवस्थापन गर्ने नकुहिने फोहोर जम्मा गरी तोकिएको क्षेत्रमा मात्रै फ्याँक्ने गर्नुपर्छ महेन्द्र भट्टराई आफूले गरिरहेको कामका बारेमा लेख्नुहुन्छ हाम्रो घरमा कुहिने फोहोरलाई खाडलमा जम्मा गर्ने गरेका छौँ निश्चित समयपछि मल बन्छ यसलाई तरकारी र बोट बिरुवामा लगाउने गर्छौं नकुहिने फोहोरलाई भने डस्टबिनमा जम्मा गर्छौँ हाम्रा गाउँमा त फोहोर लिन आउने नगर गाडी छैन धेरै फोहोर जम्मा भएपछि सुरक्षित तरिकाले व्यवस्थित गर्छौँ सिंह पाखरि भन्नुहुन्छ मैले कुहिने फोहोरलाई करेसामा खाल्डो बनाएर जम्मा गर्ने गरेको छु कुहिसकेपछि करेसा खेतीमा मलका रूपमा लगाउँछु अनि नकुहिने वस्तुलाई प्लास्टिक झोलामा जम्मा गरेर नगरपालिकाको फोहोर सङ्कलन गर्ने गाडीमा पठाउँछु वरिपरिका छिमेकीहरूलाई पनि जथाभावी फोहोर नफालौं है भन्ने गरेको छु बैजनाथ गाउँपालिका आठ बाँकेबाट पदमसिंह ठकुरी लेख्नुहुन्छ हामी गाउँमा बस्छौँ घरबाट निस्कने कुहिने फोहोर वस्तुभाउको गोबर मल फाल्ने खाल्डोमा फाल्छौँ र नकुहिने फोहोरलाई खाल्डो बनाएर राख्छौ अनि यसै विषयमा डोलराज अधिकारी अज्ञानी आग्रह गर्दै लेख्नुहुन्छ फोहोरलाई मोहरमा बदल्ने रणनीतिलाई अँगालेर स्थानीय सरकारले जिम्मा लिनुपर्छ र फोहोर मैला व्यवस्थापनमा फोहरी खेल खेल्ने काम सबैले बन्द गर्नुपर्छ सबै स्थानीयलाई सचेत गराए नाक बन्द गर्दै हिँड्नुपर्ने दिन आउँदैन मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार नेपाल दर्पणमा अब विदेशको खबर युरोपेली सङ्घले न्यून आय भएका देशहरूलाई कोरोना भाइरस विरुद्धको को बिस करोड मात्र खोप सहयोग गर्ने भएको छ युरोपेली आयोगका अध्यक्ष ओर्सुला भोन डे लियनले बिस करोड मात्र थप खोप गरिब देशहरूलाई प्रदान गर्ने जानकारी दिनुभएको समाचार संस्था यफपीले जनाएको छ गरिब देशलाई उपलब्ध गराउन लागेको खोप अर्को वर्ष अर्थात् सन् दुई हजार बाइसको मध्यसम्ममा उपलब्ध गराइसक्ने अध्यक्ष लियनले बताउनु भएको छ गरिब देशलाई खोप सहयोगलाई विश्व स्वास्थ्यकै लागि योगदान र लगानीको रूपमा लिएको युरोपेली सङ्घले जनाएको छ यसैबीच विश्वभर अहिलेसम्म लगाएको कोरोना विरुद्धको खोपको दुई प्रतिशत मात्रै अफ्रिकामा उपलब्ध भएको छ विश्वमा कम्तीमा साढे अर्ब मात्र खोप प्रयोग भइसकेकोमा अफ्रिकामा त्यसको दुई प्रतिशत मात्रै उपलब्ध भएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ विश्व स्वास्थ्य सङ्गठनले अफ्रिकामा ज्यादै कम खोप उपलब्ध हुनु राम्रो नरहेको भन्दै खोपको वितरणमा असमानता हुन नहुने बताएको छ खोपमा समानताका लागि विश्व स्वास्थ्य सङ्गठनले विश्वका सबै देशहरूसँग आग्रह गरेको छैठौं संस्करणको एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोज दस गतेदेखि सोह्र गतेसम्म हुने भएको छ नेपाल भलिबल सङ्घले पत्रकार सम्मेलन गरी राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने च्याम्पियनसिपमा पुरुषतर्फ बाह्र टिम र महिलातर्फ छवटा टिमको सहभागिता रहने जानकारी दिएको छ प्रतियोगिताबाट छैठौँ एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा शीर्ष सात टोली र पाँच महिला टोलीले सहभागिता जनाउने सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो सङ्घले क्लब च्याम्पियनसिपको पुरस्कार र कम्पनी बढाएर विजेताले चार लाख रुपियाँ र उपविजेताले दुई लाख रुपियाँ पाउने जानकारी दिएको छ तेस्रो हुनेले एक लाख रुपियाँ पाउनेछ यस्तै सर्वोत्कृष्ट खेलाडीले पच्चिस हजार र तर्फ उत्कृष्ट हुने खेलाडीले जनाइ दस दस हजार रुपियाँका दरले पुरस्कार पाउनेछन् श्रीलङ्काका ब्याट्सम्यान ओसाडा फर्नान्डोले ललितपुर प्याट्रियसबाट एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेट खेल्ने भएका छन् फर्नान्डोलाई अनुबन्ध गरिएको ललितपुरले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएको छ फर्नान्डो ललितपुरमा अनुबन्ध हुने चौथो विदेशी खेलाडी हुन् इपिएल क्रिकेट असुज नौ गतिदेखि असुज तेइस गतिसम्म त्रिवी मैदान कृतिपुरमा हुँदैछ र च्याम्पियन्स लिग फुटबलमा आज पनि आठवटा खेल हुँदैछन् राति साढे दस बजे बेसिकटास र बोरुसिया डोटमन तथा सेरिफ र सक्तर डोनेक्स खेल्दैछन् राति पाउने एक बजे इन्टर मिलान र रियल मड्रिड एथलेटिको मर्ड्रिड र पोर्टो क्लब त्यस्तै क्लब ब्रुज र पेरिस सेन्ट जर्मेन पिएसजी खेल्दैछन् पाउने एक बजी नै हुने अर्को खेलमा लिभरपुल र एसी मिलान म्यान्चेस्टर सिटी र आरबी लाइब्जिक तथा स्पोर्टिङ र अजाक्स खेल्दैछन् गैराती भएका खेलमा वारेन म्युनिकले बार्सिलोनालाई यङ बोइजले म्यान्चेस्टर युनाइटेडलाई चेल्सीले जेनिथलाई र युभेन्टर्सले मालमोलाई हराएका थिए खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण पुनर्निर्माण सम्बन्धी अनुभव बाँड्न प्राधिकरणले मङ्सिरमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने नेपालमा भारतीय निजी रेलवे कम्पनीबाट ढुवानी सेवा सुरु नेपाली व्यापारीलाई लागत र झन्झट कम हुने धानबालीका लागि रासायनिक मलको अभाव किसानले मल पाउन अझै केही समय पर्खनु पर्ने युरोपियाली सङ्घले गरिब देशलाई बिस करोड करुण मात्रा कोरोना विरुद्धको खोप दिने खोपको असमान वितरण रोक्न धनी देशहरूलाई डब्लुएचओको आग्रह र एनभिए भलिबल च्याम्पियनसिप असोज दस गतेदेखि सुरु हुने च्याम्पियन्स लिग फुटबलमा आज पनि आठवटा खेल हुँदै आजको नेपाल दर्पण सकिएको छ सा, प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौँ कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचीमिची बिस सेकेन्डसम्म हात धुन नबिर्सनुहोला नमस्कार